मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा जिसुकी बराई अनि क्रिसमा अभिवादन। मेरो प्यारा ख्रीष्ट भक्तगण, यस समय म सेन्ट बर्नाडेट चर्च गुरुबथानमा आएको छु। यहाँको पल्ली पुरोहित फादर पीटर अनि यहाँका पल्लीवासीसँग क्रिसमसको चाड मनाउनको निम्ति, त्यसर्थ तपाईँहरू सबैजनालाई यही पल्लीबाट ह्याप्पी क्रिसमस अनि बडा दिनको आशिष अनि अनुग्रहको कामना राख्दछु। हामीलाई धर्म मण्डलीले क्रिसमसको चाड मनाउनको निम्ति चार सप्ताहहरू दिनुभएको थियो अनि त्यो चार सप्ताहहरू हामीहरूको निम्ति तयारीको समयहरू थिए, आध्यात्मिक तयारी, जसद्वारा हामीहरूको हृदय रूपी बेतलेहेमलाई तयारी गर्न सकौँ अनि हामी सबैजनाले पनि यो दिनहरूलाई खेरो नफालिकन प्रत्येक दिनलाई तयारीको समयमा अगाडि बढायौँ। त्यसर्थ आज हामी हर्ष उल्लासको साथमा हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्म उत्सव मनाइरहेका छौँ। यसरी हामी जन्म उत्सव मनाउँदाखेरि आउनुहोस् आजका पाठमा पनि हामी मनन चिन्तन गरौँ। जब पनि हामी प्रभु यीशु ख्रीष्टको अथवा मुक्तिदाताको जन्मको बारेमा जान्न चाहन्छौँ, तब हामीलाई विशेष गरी दुईवटा सुसमाचारले बताउँदछ। ती हुन् सन्त मती अनि सन्त लुकस। यी दुई सुसमाचारले हामीलाई खुलस्त रूपमा हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्मको विषयमा हामीलाई बताउँदछ। अनि सन्त मार्कुस अनि सन्त जोनले त्यति प्रत्यक्ष रूपमा हामीलाई बताउँदैन, भए तापनि आजको मिसा बलिदानमा चाहिँ हामीहरू सन्त जोहनको सुसमाचार सुन्नेछौँ। अनि सन्त जोहनको सुसमाचार चाहिँ आज किन चुनियो प्रभुको जन्मको दिनमा भन्दाखेरि, यो भित्र एउटा ठुलो रहस्य लुकेको छ। यसले पनि हामीलाई मुक्तिदाताको जन्मको विषयमा बताउँछ, तर अलिकति छुट्टै प्रकारले, जोहनको आफ्नै तरिकामा, आफ्नै शैलीमा हामीलाई प्रभु यीशु ख्रीष्टको जन्मको विषयमा बताउँदछ। त्यसर्थ आउनुहोस् हामी यसलाई जान्ने प्रयास गरौँ। यसले पनि सन्त मती अनि सन्त लुकसले जस्तै प्रभुको जन्मको विषयमा बताउँछ, तर अलिकति छुट्टै प्रकारले। जब हामी सन्त जोहनको सुसमाचारलाई पढ्छौँ अनि सुसमाचार यसरी सुरु हुन्छ, सुरुमा हुनुहुन्थ्यो वचन अनि वचन हुनुहुन्थ्यो परमेश्वरसँग, वचन नै हुनुहुन्थ्यो परमेश्वर। अनि अलिकति हामीले छोडेर पढ्यौँ भने यसरी पाउँछौँ, अनि वचन बनिनुभयो एउटा मानिस, हाम्रो माझमा उहाँ बास गर्नुभयो, हामीले देख्यौँ उहाँको महिमा, पिताको एकलौतो पुत्रको महिमा, कृपा र सत्यले भरिपूर्ण भएको। सन्त जोहनको सुसमाचार यसरी सुरु हुन्छ। अनि सन्त जोहनले किन आफ्नो सुसमाचार यसरी सुरु गरे भन्दा, जब हामी अलिकति मनन चिन्तन गर्छौँ, तब हामीहरू यो कुरा हाम्रो बाइबलको एक किताबसँग मिलेको हामी पाउँदछौँ। अनि त्यो चाहिँ कहाँ हो भन्दाखेरि, उत्पत्तिको ग्रन्थको सुरुमा। जब हामीहरू उत्पत्तिको ग्रन्थको सुरुलाई पढ्छौँ, त्यहाँ पनि यस्तो लेखिएको हामी पाउँछौँ, सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी सृजना गर्नुभयो। सुरुमा, इन द बिगिनिङ, इङ्ग्लिसमा इन द बिगिनिङ भनिन्छ सुरुमा भनेको। त्यसर्थ सन्त जोहनले यो कुरा किन यसरी बताउँदैछ भन्दाखेरि, सन्त जोहनको सुसमाचार चाहिँ ग्रिक अथवा युनानी भाषामा लेखिएको थियो। अनि युनानी भाषामा इन द बिगिनिङ अथवा सुरुमालाई भन्नुपर्दाखेरि उनीहरूले कसरी भन्थे भन्दाखेरि, एनआरके, एनआरके भनेर उनीहरूले भन्थे। यो एनआरके भन्ने शब्द चाहिँ फेरि एउटा एक शब्द हो, दुई तिनवटा शब्द होइन, यो एउटा मात्र हो शब्द। यहाँ चाहिँ सुरुमा, तिनवटा हामी सुन्छौँ सुरुमा, तर युनानी भाषामा चाहिँ यो सुरुमा भनेको चाहिँ एउटा शब्द हो, एनआरके। अनि सन्त जोहनले यसरी यो शब्द चलाएर के चाहिँ भन्न चाहनुहुँदैछ आज तपाईँ र मलाई भन्दाखेरि, जब हामीहरू उत्पत्तिको पुस्तकमा सुरुमा भन्दाखेरि पढ्दाखेरि के बुझ्छौँ भन्दाखेरि, परमेश्वरले सृष्टि गर्नुभयो यो संसार। उत्पत्तिको किताबमा केही नहुँदाखेरि उहाँले सुरुमा सृष्टि गर्नुभयो, केही पनि थिएन, शून्यताबाट सबै कुराको उहाँले सृजना गर्नुभयो। अनि पछिबाट सन्त जोहनले परमेश्वरको आफ्नो पुत्र आएर चाहिँ के गर्नुभयो भन्दाखेरि, यसलाई फेरि पूर्ण सृजना गर्नुभयो, पूर्ण निर्माण गर्नुभयो,
फेरि नयाँ सृष्टि उहाँले गर्नुभयो भनेर यो बताउँदछ। त्यसैकारण सुरुमा परमेश्वरले सृष्टिलाई बनाउनुभयो, अब फेरि पुत्र आएपछि यो संसारलाई फेरि उहाँले पूर्ण निर्माण पूर्ण सृजना गर्नुहुन्छ, फेरि रिक्रिएट गर्नुहुन्छ। अनि कसरी भन्दाखेरि आफ्नो पुत्रद्वारा, अनि त्यो पुत्र चाहिँ हो परमेश्वरको वचन। त्यस कारण यो वचन अनि यो क्रिसमसको चाड हामीले मनाउँदाखेरि के को चाड हामी मनाउँदछौँ भन्दाखेरि वचन देह बनिएको पर्व, वर्ड बिकमिङ फ्लेस। अनि हामीहरूको माझमा बास गर्नुभयो, गड ड्वेल्स विथ अस, परमेश्वर हामीसँग बास गर्नुभएको, त्यही हो इमानुएल, ईश्वर हामीसँग। त्यसर्थ आज सन्त जोनको यो पाठ हामी पढ्दाखेरि एकदमै आजको चाडसँग मिल्दो जुल्दो छ। किन भन्दाखेरि परमेश्वर जो वचन हुनुहुन्थ्यो आज मानिस बनेर तपाईँ र मेरो माझमा बास गर्नुहुन्छ, अनि हामी सबैलाई पनि त्यो मुक्तिको बाटोमा अगाडि लाउनुहुन्छ। अनि जब पनि हामी यो सृष्टिको कथाहरू हामी पढ्दै जान्छौँ त्यहाँ छवटा सृष्टिको कार्यहरू प्रभुको छ, अनि यो सबै सृष्टिको कार्यहरू हामी देख्छौँ। उहाँले अधिकार दिनुभयो, लेट देयर बी, त्यहाँनिर प्रकाश होस् प्रकाश आए, त्यहाँनिर उद्भिद होस् उद्भिदहरू आए, त्यहाँनिर चराचुरुङ्गी होस् त्यसरी आए, अब हामी मानिस बनाउनेछौँ। यो सबै सुरुमा हुनुहुन्थ्यो, बोलीहरू बोल्दै गए, अनि यो सबै बोलीहरू चाहिँ के थियो भन्दाखेरि एउटा शब्द थियो, वर्ड, एउटा शब्द वर्ड, जसलाई युनानी भाषामा फेरि लोगस भनिन्छ, लोगस है, ग्रिक भाषामा लोगस भनिन्छ। अनि यो शब्द चाहिँ के थियो भन्दाखेरि यो शब्द परमेश्वरको आफ्नो पुत्र थियो। भनेपछि सृष्टिमा सृष्टिकर्ताले पनि सबै कुरा आफ्नो वचनद्वारा आफ्नो शब्दद्वारा आफ्नो पुत्रै त्यो शब्द थियो त्योद्वारा बनाउनु भयो भने अहिले पुत्रले पनि फेरि यो सृष्टिलाई नवनिर्माण गर्नुहुन्छ आफैद्वारा। त्यसर्थ आज क्रिसमसमा हामीले यो सन्त जोनको पाठ सुन्दाखेरि साँच्चै नै ईश्वर हामीसँग भएको हामी अनुभव गर्दछौँ। यसलाई हामी अगाडि पढ्दै जाँदा हेर्दै जाँदाखेरि फेरि के पाउँछौँ भन्दाखेरि सन्त जोनको सुसमाचारमा दुईवटा कुरा हामी जहिले पनि पाउँछौँ, त्यो चाहिँ हो लाइट एन्ड डार्कनेस, ज्योति अनि अन्धकार, प्रकाश अनि अन्धकार। यो दुईवटा बिचमा जहिले पनि लडाइँ झगडा भइरहेको हामी पाउँछौँ। त्यसै कारण आज यहाँ पढेर हामीले पनि पाउँछौँ, प्रकाश चम्किरहेछ अन्धकारमा होइन, तर मानिसहरूले यसलाई चिन्न सकेनन् मानिसहरूले प्रकाश। जहिले पनि यो दुईवटामा झगडा भइरहेको हुन्छ, लडाइँ भइरहेको हुन्छ, एकपट्टि प्रकाशको एकपट्टि अन्धकारको। अनि मानिसहरूले धेरैचोटि अन्धकारलाई नै रोज्छन्, किन भन्दाखेरि परमेश्वरले मानिसलाई स्वतन्त्र बनाउनु भएको कारण उसले स्वतन्त्रतामा नराम्रो कुरालाई नै रोज्छन्, अन्धकारलाई नै रोज्छन्। तर प्रकाशमा आउने व्यक्ति कस्तो हुनुहुन्छ अनि कस्तो हुन्छ भन्दाखेरि सन्त जोनले दुई तिनवटा व्यक्तिहरूको उदाहरण दिएर भन्छन्। अनि पहिलोमा हामी पाउँछौँ त्यो चाहिँ हो निकोदेमस। निकोदेमस सन्त जोनको तीन अध्यायमा हामी पढ्दाखेरि पाउँछौँ, तीनपल्ट निकोदेमस परमेश्वरसँग भेट हुन्छ। पहिलोमा ऊ अन्धकारमा राति परमेश्वरलाई भेट्न आउँछ, ऊ रातिले भनेको अन्धकारमा छ, परमेश्वरको उज्यालोदेखि ऊ टाढोमा छ। अनि परमेश्वरले उहाँलाई शिक्षा दिनुहुन्छ कि प्रत्येक मानिस परमेश्वरबाट जन्मेको हुनुपर्छ, तब मात्र उसले यो सबै कुरा बुझ्छ। त्योभन्दा निकोदेमसले बुझ्न सक्दैन। पछिबाट निकोदेमसले फेरि गएर अरू ठुलो ठालोहरूमा प्रभु यीशु ख्रीष्टको डिफेन्ड गर्दै भन्छ, उसले कुनै प्रकारको प्रमाण बेगर हामीले झुटो लाउनु हुँदैन। अन्तिममा निकोदेमसले हामी कहाँ पाउँछौँ भन्दाखेरि प्रभु यीशु ख्रीष्टको चिहानमा। अनि यसले के देखाउँछ भन्दाखेरि निकोदेमस अन्धकारदेखि प्रभु यीशु ख्रीष्ट जो आफै भन्नुहुन्छ म संसारको ज्योति हुँ, मेरो पछि हिँड्नेले अन्धकारमा हिँड्न पर्दैन तर जीवनको ज्योति पाउँछ।
त्यसै निकोदेमस पनि अन्धकारदेखि बिस्तारै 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 त्यो उज्यालोतिर आउँछ जो ख्रिस्ट हुनुहुन्छ अनि अन्तिममा उसले ख्रिस्टलाई चिन्छ पनि आएर प्रभु येशू ख्रिस्टको मृत्युको समयमा चिहानमा पनि पुग्छ प्रभुको दर्शन गर्न त्यसरी नै अर्को उदाहरण हामी पाउँछौँ थुप्रै छन् तर अर्को एउटा दिन चाहन्छु त्यो चाहिँ हो चेलाहरू सन्त जोनको सुसमाचारको 21 अध्यायमा हामी त्यहाँ पढ्छौँ जब चेलाहरू सबै कुरा बितेपछि फेरि पिटर अनि अरूहरू माछा मार्न जान्छन् रातभरि उनीहरूले त्यो अन्धकारमा जाल हान्छन् तर एउटा सिङ्गो माछा पनि उनीहरूले जालमा पार्न सक्दैन तर प्रभु आएर भन्छ त्यो जाललाई अर्कोपट्टि हिर्काऊ उनीहरूले असङ्ख्य माछा पक्रिन्छन् यसले के दर्शाउँछ भन्दाखेरि प्रभु बेगर हाम्रो जीवन अन्धकारमा छ ख्रिस्ट बेगर हामीहरू अन्धकारमा हुन्छौँ अनि अन्धकारमा हुनु भनेको चाहिँ ख्रिस्टदेखि टाढो रहनु ख्रिस्टको दृश्यदेखि टाढो रहनु हो अरू थुप्रै यस्तो उदाहरणहरू छन् जति नै हामीले कोसिस गरे तापनि हाम्रो कोसिसहरू व्यर्थ हुन्छ ख्रिस्ट बेगर मेरो प्यारा ख्रिस्ट भक्तगण त्यसर्थ यो क्रिसमसको समयमा हामी यहाँ उभिँदाखेरि पनि आज हामीहरू ज्योतिको पनि चाड मनाइरहेका छौँ ख्रिस्ट हाम्रो जीवनको त्यो ज्योति हो जसले हामीलाई प्रत्येक कुरोमा हामीलाई धोर्याउँदछ प्रत्येक कुरोमा हामीलाई सहारा दिँदछ अनि अर्को यहाँ पनि छ वचन बनिनुभयो मानिस अनि हामीहरूको माझमा उहाँ बास गर्नुभयो कसरी परमेश्वर हाम्रो माझमा बास गर्नुभयो भन्दाखेरि यसको पनि फेरि पूर्ण इतिहास छ जब हामी इजरायली जातिको इतिहास पढ्छौँ त्यहाँनिर मरुभूमिमा उनीहरू हिँडिरहेको समय प्रत्येक क्षण परमेश्वर रात्रि उनीहरूको माझमा आगोको मुस्लो भएर उपस्थिति देखाए दिउँसो घाममा बादल आए त्यति मात्र नभएर यहुदी जातिहरू यसरी तम्बुमा बसिरहेका थिए अनि तम्बुमा पनि प्रभुले आफ्नो उपस्थिति दिनुभयो अनि त्यो तम्बु चाहिँ हो ईश्वर र मानिसको भेट हुने जग्गा बितेको सप्ताहमा हामीले पढेका थियौँ मन्जुसालाई एउटा तम्बुमा राखिएको थियो त्यो तम्बुको प्रतीकले ख्रिस्टको उपस्थितिको कुरा मानिसहरूलाई बताएका थिए त्यसरी नै आज ख्रिस्ट तम्बुमा होइन तर तपाईँहरू मेरो हृदयमा बास गर्नुहुन्छ मेरो प्यारा ख्रिस्ट भक्तगण आज क्रिसमसको दिनमा हामी अगाडि बढ्दाखेरि परमेश्वर जसले यो सृष्टिलाई बनाउनु भयो सुरुमा वचनद्वारा त्यो वचन अब टाढो छैन त्यो वचन अब कहीँ पनि छैन तर त्यो वचन ख्रिस्ट इमानुएल तपाईँ र मेरो माझमा हुनुहुन्छ किनभने वचन देह बनिएको छ अनि अब तम्बुमा होइन तर तपाईँ र मेरो हृदयरूपी तम्बुमा बास गर्नुभएको छ अनि उहाँले तपाईँ र मलाई हामीहरूको जीवनको अन्धकारबाट उज्यालोतर्फ दोहोऱ्याइरहेको छ अनि त्यसर्थ आउनुहोस् यो क्रिसमसको समयमा वचनको सेलिब्रेसन हो वचनको महोत्सव हो आज वचन देह बनिएको महोत्सव हो त्यही देह भएको प्रभुलाई हामीहरूको हृदयमा स्वागत गरौँ यो जान अघि तपाईँलाई एउटा सानो कथा भन्न चाहन्छु जब यो क्रिसमसको समयमा धेरै मानिसहरू गोठालेहरू मातामरिया जोसे पनि बालक यीशुलाई भेट्न बेतलेहेम गएछ अनि धेरै गोठालेहरूले आफ्नो आफ्नो भेडाहरूको होइन उपहार लिएर गएछन् तर एकजना गोठाले चाहिँ हतारमा केही नलगिकन प्रभु कहाँ गएछन् अनि ऊ चाहिँ लाजले डरले टाढोमा बसिरहेको थिएछ अनि मातामरिया चाहिँ अरू मानिसहरूले लिएको उपहारहरू होइन रिसिभ गर्नु यति साह्रो बिजी कि उहाँको हातै खाली थिएन रहेछ त्यसर्थ हात खाली नभएको कारणले उहाँले एक हातमा उपहार थाप्नुपर्ने अर्को हातमा बालक यीशुलाई पक्रिनुपर्ने अब मातामरियाले के गर्नुभएछ भन्दाखेरि त्यो एक्लै टाढोमा लाज शरमले उभिरहेको त्यस गोठालोलाई बोलाएछ सानो केटोलाई अनि भनेछ एकछिन बालक यीशुलाई पक्रिदेऊ न तिम्रो हात खाली रहेछ एकछिन बालक यीशुलाई पक्रिदेऊ मेरो प्यारा ख्रिस्ट भक्तगण तपाईँ र मलाई पनि त्यो हाम्रो ब्याड लक गुड लकमा परिणत हुनसक्छ तपाईँ र म नै प्रभु येशू ख्रिस्ट समक्ष आउँदाखेरि आज हामीहरूको हातमा हामीहरूको यो शरीरले ख्रिस्टलाई हामीहरू अँगाल्न सक्छौँ चुम्न सक्छौँ जो सृष्टिको सृष्टिकर्ता जोद्वारा सबै कुरा बनिए त्यो मानिस भएर तपाईँ र मेरो माझमा आज बास गर्नुहुँदैछ उहाँलाई हामीहरूको अँगालोमा अँगाल्न हामीहरूको हृदयमा स्वागत गर्न अनि उहाँलाई पाउन प्रत्येक दिन हामी तयार बस्छौँ अनि आज ख्रिस्ट आउनुहुँदा साँच्चै नै सुरुमा हुने नै वचन
manis banyaku, anda kardi ki hataiku, tapi orang miru keluar ma bahas kariku, miru anu bongkar day. Matra hoina, aru lai pani yog kura bardai, gothalerle prabhu ko susamachar aru lai sunai jai, hamiharu pani mukti data prabhu Yesu Khrist janmeko sandesh aru lai pani didai, ekarkama khushiyali bardai, aghi barhau. God bless you. Once again, Merry Christmas.